नमस्कार सगरमाथा विशेषमा स्वागत छ म केशव शर्मा प्रमुख राजनीतिक दलहरूलाई महाधिवेशन लागेको छ वरिष्ठ सत्तारूढ दल नेपाली कङ्ग्रेस प्रतिपक्षी दल एमाले मात्रै होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि महाधिवेशन सङ्घारमा छ महाधिवेशनको मिति नदिकेसँगै राजनीतिक दलहरूमा नीतिको बहस हुनुपर्नेमा नेतृत्वको बहस अलिक बढी हुने गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि नेतृत्व अबको नेतृत्व कसले लिने भन्ने बहस सुरु भइसकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन र महाधिवेशनसँग जोडिएका अन्य विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिल विकास राज भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद महाधिवेशन लाग्यो राप्रपालाई कतिको दौड दुख छ हामीलाई महाधिवेशन पार्टीको महाधिवेशन एउटा हाम्रो ठुलो चाड हुन्छ नि त्यो चाडभन्दा पनि अझ माथि किसिमले लगाएको छ हामीलाई यो अहिले यो नीतिको भन्दा पनि नेतृत्वको दौडधुप नेतृत्वको छलफल अलि अड़, अलिक बढी हुने गर्छ राजनीतिक दलहरूमा रापरपामा पनि महाधिवेशनको मिति नजिकैसँगै नीतिभन्दा नेतृत्वको अलि बढी चर्चा छ केशवजी सब हेर्नुहोस् सबै पार्टीमा यो स्वाभाविकै छ तर हाम्रो पार्टीमा विशेष यसपालि भन्दा पनि विगत सुरुदेखि नै नेतृत्वको होडबाजी हाम्रो इतिहासै छ जस्तो कि दुई हजार छयालिसमा हाम्रो पार्टी स्थापना कालमै दुईवटा जुम्ल्या भएर जन्मियो त्यसै सिलसिलामा बिचमा तान्दा तान्दा बिचमा एवं प्रकारले एकले अर्कोलाई एकले अर्कोलाई एक उछिन्दै उछिन्दै आएर पार्टीलाई त्यति प्रगति गराउन सक्नु भएन पहिलो कुरा दोस्रो कुरा अब यो पार्टी नेतृत्वको होडबाजीले गर्दाखेरि पार्टी टुटफुट धेरै भयो अहिले गर्दा गर्दा अहिले तिनवटा अध्यक्षहरू हाम्रो पार्टीमा छन् त्यसमा पहिलो पशुपति शमशेरज्यू हो दोस्रो कमल थापाज्यू हो र प्रकाश प्रकाशचन्द्र लोनीज्यू हो उहाँहरूको तिनवटा अध्यक्ष उहाँहरूलाई चाहिने अब अहिले चाहिँ अधिवेशनले एउटा अध्यक्षको ठाउँ राखेको छ त्यसको लागि हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी र जनताले के चाहेका छन् भने अब यी आ, पुराना नेतृत्वहरूलाई र नेतृत्वहरूले गर्न नसकेका कारण नयाँ नेतृत्वको खोजी गरिरहेका छन् एक कार्यकर्ताले दोस्रो जनताले दुई हजार सत्तरीको संविधानको दोस्रो चुनाउमा हाम्रो पार्टीले करिब सैँतिस सांसदहरूको सिट प्राप्त गरेको थियो र करिब बाह्र लाख भोट हामीले प्राप्त गरेका थियौँ तर तर, तर तपाईँहरू यो महाधिवेशनको संघारमा हुनुहुन्छ जति जति महाधिवेशन नजिकियो नि जस्तो राप्रपाको इतिहास हेर्ने हो भने कहिले जुट्ने कहिले फुट्ने गर्दै अहिलेसम्मको अवस्थामा आइसकेको छ यो जति बेला महाधिवेशन हुन थाल्छ त्यसपछि फेरि फुट्ने हो कि भन्ने आममा कार्यकर्ताहरूमा चाहिँ फेरि अब यो महाधिवेशन एकता महाधिवेशन पछि रापरपा कस्तो भएर आउला भन्ने लागेको छ तपाईँलाई चाहिँ हेर्नुहोस् केशवजी हाम्रो पार्टीको इतिहासले आजसम्म राखेको जुन परिधि छ त्यो तिनवटा अध्यक्ष पहिला दुइटा हुन्थे अहिले तिनवटा भइसकेपछि अब तिनवटामा पनि सन्तुलन आउन सकेन र कार्यकर्ता विभाजन भएका भइ भए त्यसले गर्दाखेरि जनताले हामीलाई विश्वास गर्न चाहेन अब यहीले चाहिँ नि यो दु यो पन्ध्र सोह्र सत्र गतेको अधिवेशनमा हामीले हाम्रा तिनवटा अध्यक्ष नेतृत्वहरूलाई पार्टीको संरक्षण बनाएर नयाँ नेतृत्वको खोजी गरेका छौँ त्यसमा माननीय राजेन्द्र लिङ्गदेजीलाई हामीले घोषणा गरिसकेका छौँ नयाँ नयाँ नेतृत्व आयो भने पार्टी फेरि फुट्दैन भन्ने चाहिँ आधार चाहिँ के हो आधार यही हो कि कार्यकर्ताले साथ दिएका छन् कार्यकर्ता फुट्दैन तेस्रो कुरा जनताले यो खोजेका छन् हेर्नुहोस् त्यसले गर्दाखेरि हामीले त्यो जनताको माग अनुसार हामीले ती ती हाम्रा सि शी, शिर्ट तीन नेताहरूलाई पार्टीको एउटा सम्मानित ठाउँमा राख्ने र नयाँ नेतृत्वले पार्टी चलाउने किन भन्दाखेरि नेता होइन नीतिमुखी हिसाबले हामीले चलाउने र हाम्रो जुन एजेन्डा छ त्यसलाई एजेन्डा जनताले मन पराएका छन् हामी हेर्नुहोस् पार्टी हामी सुक्दै गएका छौँ हाम्रो एजेन्डा फस्टाउँदै आएको छ तर नयाँ नेतृत्वको कुरा गरिरहँदा जस्तो अहिले पनि तिनजना अध्यक्ष हुनुहुन्छ तिनतिर ती छन् कार्यकर्ताहरू पनि बाँडिया छन् पक्कै अब राजेन्द्र लिङ्गदेनलाई ने नयाँ नेतृत्वका लागि अगाडि सार्यौँ हामीले भनेर भन्नुभयो त्यसो गर्दा त झन् बढी समूह भयो नि होइन त्यसो होइन अब त यो त निर्णय निर्णायक टाइममा छौँ नि हामी अब सत्रकोतिर हाम्रो निर्णय हुन्छ अब निर्णायक टाइममा हामीले निर्णय राम्रोसँग गर्न सक्यौँ भने कार्यकर्ता पनि एक हुन्छन् जनताहरूले पनि हामीलाई साथ दिन्छन् र हाम्रो एजेन्डाको आधारमा करिब सयवटा सङ्गठनहरू छन् ती सङ्गठनहरू पनि हामीलाई साथ दिन्छन् र हाम्रो पार्टी भुलक्क ठुलो भएर आउँछ अनि हामी जनताको सेवा गर्न पाउँछौँ अहिले त के छ भने केशवजी हाम्रा तिनवटा नेतृत्वहरू आपसमा तानातान छ क्या यो कुरा त विदित भएको कुरा हो त्यो त उहाँहरूलाई बाहिर राख्दा पनि त्यो समूह त रहिरह्ला जस्तो लोहरीले पनि मैले पनि पार्टीको एकल नेतृत्व जति बेला चाहिँ पार्टी एक ठाउँमा आएको छ नेतृत्व गर्न पाएको छैन त्यसकारण अब चाहिँ मैले नेतृत्व लिनुपर्छ भनेर उहाँले पनि सार्वजनिक गर्नुभएको छ यसमा पुग्दा त त्यो समूहता कसरी अन्त्य हुने भयो उहाँको चाहना स्वाभाविकै हो पशुपतिजीको चाहना पनि स्वाभाविकै हो यसमा चाहिँ कमल थापाजीको चाहना अझ बढी स्वाभाविक देखिएको छ तर दुई वर्ष भयो हाम्रो पार्टी एकता भएको दुई वर्षमा एउटा कार्यक्रम जनतामा आउन सकेन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको जुन एजेन्डा छ त्यो एजेन्डाको माग दिन प्रतिदिन बढ्दो छ यसमा दुई मत छैन त्यसले गर्दाखेरि उहाँहरूले त्यो गर्नुभन्दा उहाँहरूले संरक्षण दिँदाखेरि हामीले अनुरोध गरेका छौँ उहाँहरूले संरक्षण दिँदाखेरि उहाँहरूको इतिहास पनि राम्रो हुने हाम्रो पार्टी पनि फस्टाउने जनताको माग पनि पुरा हुने र कार्यकर्ताले काम गर्न पाउने यी सब कारणले गर्दाखेरि नयाँ नेतृत्व नयाँ विचार र व्यक्तिवादी होइन विचारवादी पार्टी बन्ने छ तर तपाईँले यो एजेन्डा लोकप्रिय छ भनेर भन्दा यही एजेन्डा लिएर अहिले जुन एजेन्डा जुन नीति छ राम्रो भएको यही लिएर तपाईँहरू चुनावमा जानुभएको यस अगाडि पनि हो आम मानिसले महत्त्व दिएनन् किन महत्त्व दिएनन् सैँतिस सैँतिस सिट भनेको बाह्र बाह्र लाख भोट भनेको कि महत्त्व नदिएको हेर्नुहोस् काठमाडौँ जस्तो एउटा सक्षम ठाउँमा शिक्षित ठाउँमा एक लाख तिस हजार भोट हाम्रो पार्टीले लिएको छ त्यसले गर्दाखेरि माओवादी एमआलए काङ्ग्रेसभन्दा धेरै माथि छ उहाँहरूको दस हजार मुस्किलले आएको छ हाम्रो एक लाख तिस हजार करिब आएको छ हेर्नुहोस् अनि अर्को कुरा तपाईँले एउटा मूल्याङ्कन गर्नुहोस् कि विश्व जगतमा हाम्रो हिन्दू तो एक अरब पन्ध्र करोडमा क्यालकुलेट छ द्याट मिन्स नाइन्टिन पर्सेन्ट विश्वको जनसङ्ख्यामा उन् उन्नाइस पर्सेन्ट हामी हिन्दूहरू छौँ त्यसको नेतृत्व पनि नेपालले ने गर्नुपर्दछ भन्ने हाम्रो उद्देश्य छ हेर्नुहोस् यो नयाँ नेतृत्व अथवा चाहिँ नयाँ नेतृत्वले रापरपा सञ्चालन गर्नुपर्छ अथवा नेतृत्व अब नयाँ हुनुपर्छ भनिरहँदा नीति पनि परिवर्तन हुन्छ कि नीति चाहिँ उयो हुन्छ होइन नीति भनेको यसो हो हेर्नुहोस् हाम्रो नीति नराम्रो छैन हाम्रो एजेन्डा नराम्रो छैन जनताले चाहेका छन् अरू पार्टीहरूले पनि यो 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 एजेन्डालाई तान्न खोजिराखेका छन् यो कुरा दुई मत छैन तर हाम्रो राजेन्द्र लिङ्गेलजी हेर्दाखेरि सानो पुड्को हुनुहुन्छ हेर्नुहोस् उहाँको गुदी चाहिँ उहाँको विचार चाहिँ उहाँको उद्देश्य चाहिँ महान देखेँ मैले किन भन्दाखेरि हेर्नुहोस् एउटा हाम्रो पार्टीमा एउटै सांसद हो आज संसद नै हल्लाइदिनु भएको छ उहाँले किन कि की यो भर्ता ए भनेपछि यो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति पनि सही छ तर तिनजना अध्यक्षले चलाउन सक्नु भएन त्यसकारण नयाँ अध्यक्ष हुनुपर्छ भन्नु खोज्नुभयो यहाँले यदि नीति सही थियो भने त त्यसको नेतृत्वकर्ताले त्यही अनुसार चलाउँथे होला होइन तपाईँ बुझिदिनुहोस् आपसीय ताना ताना उहाँहरूको मै हुँ मै हुँ भन्ने अब तपाईँ नै भन्नुहोस् न तिन भाइ हाम्रो घरमा छौँ अंश लाउँदाखेरि तिनजनाले बाँड्दाखेरि कति कति पर्छ भन्नु बाउको अंश यति थियो अब तिन भाग बाँड्दा त यति यति पर्ने होला नि हाम्रो कार्यकर्ता पनि त्यस्तै भएर गएको छ र पार्टीको माग पनि घट्दै गयो क्या तर एउटा भएर सलिड भइदियो भने चाहिँ यसको बढ्दै जान्छ शक्ति बढ्दै जान्छ अनि जनताको विश्वास बढ्दै जान्छ नेतृत्वको काम अगाडि बढ्न बढाउन र सङ्घर्ष गर्न अथवा जे काम गर्ला पनि अगाडि बढ्छ यो हाम्रो जुन उद्देश्य हाम्रो जुन माग छ त्यसको आधारमा हेर्नुहोस् केशवजी त्यस कारणले तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु यदि नयाँ पुस्तामा हाम्रो पार्टीले अगाडि बढ्न सक्यो भनेपछि हामी सके पहिलो नभए पनि दोस्रो तेस्रोमा दुई मत छैन हेर्नुहोस् किन म्याक्सिमम जनताको माग छ अनि म्याक्सिमम् सङ्गठनहरू बाहिर बाहिर परिरहेका छन् त्यो सङ्गठनहरू यी तिनवटा नेतृत्व हुँदाखेरि आउन मानेनन् हेर्नुहोस् कोही पनि स्वच्छ विचारको नेतृत्व आउँछ हामीले नेतृत्व गर्छौँ यसमा दुई मत छैन ए भनेको एमाले काङ्ग्रेस लगायतका दलहरूले हामी पहिलो पार्टी बनाएर आउँछौँ भन्ने दावा चाहिँ सही होइन उसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो पार्टी भएर आउँछ उनीहरूभन्दा अगाडि आउँछ भनेर खोज्नु भयो किन होइन हेर्नुहोस् हामी राष्ट्रवादी धारका राष्ट्रवादी पार्टी हाम्रो हो हेर्नुहोस् पहिलो कुरा अब तपाईँको काङ्ग्रेस दक्षिणपन्थी भनेकै छ तपाईँले बुझ्नुभएकै छ अनि दोस्रो एमालेहरू साम्यवादी भनेपछि राष्ट्रवादी भनेको को हो त केशवजी हामी नै हुँ हाम्रो पार्टी नै हो त्यस कारणले मैले यहाँ सबै कुरा लेखेको छु हेर्नुहोस् केशवजी यो देशलाई यो राष्ट्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको खाँचो छ अनि हाम्रा राष्ट्रपिता पृथ्वीनारायण शाह यहाँ उल्लेखित छ हेर्नुहोस् बाटो नेपालको झन्डा नेपाल, नेपाल अहिले चुच्चे नक्सा जुन ओलीजीले बनाउनु बनाउनु भयो सर्वसम्मतबाट त्यो यहाँ छ साथसाथमा हाम्रो चुनाव चिन्ह हलो छ हेर्नुहोस् त्यसले गर्दाखेरि यो सबै कुरा यसमा मैले उल्लेख गरेको छु अब कसरी जाने पार्टी कस्तो हुन्छ र पार्टीले के के गर्नुपर्छ र पार्टीमा के के भए सत्तरीको चुनावमा कति सांसद आए कति सांसद बेचिए कति संसद पार्टीका परे कति सांसद बाहिरका परे यो सब कुरा यहाँ उल्लेखित छ हेर्नुहोस् र दुई हजार चौहत्तरको चुनाउमा हामी सुन्नेमा आयौँ धुलो धुलो चाट्ने स्थिति आयौँ त्यो कारण के थियो भने हाम्रा यी तिन नेतृत्वका कारणले अनि अर्को कुरा हामीले जोसँग साठगाठ गऱ्यौँ त्यो पार्टीले हामीलाई धोका दिए हामीले गएर सुन्नेमा भनौँ न एउटै राजेन्द्र लिङ्केला सैँतिस सिटमा एउटा सिट भयो पहिला दोस्रो कुरा बताउँछु म अनि अर्को कुरा हाम्रो एजेन्डा के हो भने संवैधानिक राज संस्था सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र भन्ने माग गरेको र यो धर्मनिरक्ष संविधानलाई हामीले नमान्ने उपयुक्त नहुने देशको लागि भन्ने हाम्रो माग हो त्यसैको लागि त्यसैमा पछि लाएर हामीले दुई त्याईको आधारमा यसलाई उल्टाउँछौँ भन्ने कुरा हाम्रो पार्टीको उद्देश्य थियो और... एक सेकेन्ड एक सेकेन्ड थियो स्याम केशवजी अनि हाम्रा नेताहरूले के गरे चौहत्तरको चुनाउमा एक सय पैँसठी सिटमा पाँच सिट अनि एक सय तिन सय तिस सिटमा सात सिट उठाएर कहिल्यै दुई ताइ संसदीय दुई त्याई प्राप्त गर्न सक्छ त्यसले गर्दाखेरि हामीले धुलो चाट्नु पऱ्यो यो गल्ती चाहिँ हाम्रो नेतृत्वले महसुस गरेका छन् माफ पाउँ माफ माफाउँ गर्दै हिँडेका छन् तर त्यो नहोस् अबको नेतृत्वले त्यो गर्दैन त्यसले मैले यो तपाईँलाई दिन्छु यो तपाईँको लोकप्रिय टिभी सगरमाथालाई धन्यवाद दिँदै यो तपाईँलाई चढाउँछु पढ्नुहोला जस्तो अहिले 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 पनि अब आगामी निर्वाचनमा सत्तारूढ गठबन्धन बनेको छ हामी निर्वाचनसम्म गठबन्धन बनाएर जान्छौँ भनेर भनेको छ अब जति बेला शक्ति आफ्नो हातमा पार्नु पऱ्यो जतिसुकै राजनीति चाहिँ मूल उद्देश्य अरू नै भए पनि शक्तिको जुन उसमा डुबिरहेछ त्यसले गर्दा सत्ता शक्ति हात पार्नका लागि निर्वाचनमा गठबन्धन बनाएर जाने जुन परिपाटी छ अहिले यदि सत्ता गठबन्धन त्यसरी गयो भने तपाईँहरूको गठबन्धन चाहिँ कोसँग हुन्छ अब एउटा कुरा तपाईँलाई केशवजी म विश्वास दिलाउँछु हामीले हामीले यदि नयाँ नेतृत्वमा आयौँ हामीले बहुमत प्राप्त गर्न सक्यौँ <laughs> अथवा सुन्नुहोस् त्यसको आधारमा चुनाव अब निर्वाचन आउन चौध पन्ध्र महिना बाँकी छ एक सेकेन्ड बाँकी छ त्यसरी बहुमत प्राप्त गर्न त जस्तो सत्ता गठबन्धन बनाएर लड्यो भने गठबन्धनसँग यसो छ अगर... गठबन्धनको अहिले हामीले सोच राखेका छैनौँ अब आ समय आउला त्यसबेला हामी एउटा पूर्ण कार्यकारिणी समिति बन्ला त्यसले हामीले सोचौँला तर अहिले हामीले त्यो सोचेका छैनौँ हामीले के सोचेका छौँ भने नयाँ नेतृत्व ल्याएर बजारमा भएका सय डेढ सयवटा जुन सङ्गठन छन् राष्ट्रवादी राजावादी सङ्गठन त्यसलाई एकीकृत गरेर हामी अगाडि बढ्छौँ हाम्रो साँठगाँ अथवा अरू पार्टीसँगको जुन के भन्नुभयो तपाईँले जुन गठबन्धन गठबन्धन भन्नुभयो त्यो गठबन्धन सकेसम्म हामी यो बाहिरका पार्टीहरू छ बाहिरका सङ्गठनहरूसँग गर्छौँ र त्यसको नातोले हाम्रो एउटा राष्ट्रवादी शक्तिलाई ठुलो बनाएर मलाई लाग्छ गठन गर्नुपर्ने आवश्यक पर्दैन जे जति कुरा गरे पनि यो राजनीतिको मूल उद्देश्यभन्दा बाहिर गएर सत्ता र शक्तिकै लागि अलि बढी राजनीतिक दलहरू चाहिँ त्योतर्फ गइरहे देखिन्छ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्ने हो भने पनि अधिवेशनका समयमा होस् अथवा चाहिँ सरकारमा जाने सन्दर्भमा होस् यो जुन विभाजन अहिलेसम्म देखिरहेछ फेरि विलन फेरि विभाजन यसलाई चाहिँ कसरी अन्त्य गर्ने अब अब हुँदैन यदि हाम्रा कार्यकर्ता तपाईँले त्यसो भनिरहँदै गर्दा जस्तो एकताको बेलामा पनि गीता राखेर तपाईँको अध्यक्ष कमल थापाले कसम खाँदा अरू दुई अध्यक्षले त्यसो गर्न सक्नु भएन यसो हो हेर्नुहोस् अब कसम के काले खानुभयो उहाँले कतातिर लानुहुन्छ त्यो उहाँको उहाँको विचारको कुरा हो हेर्नुहोस् त्यसै कारणले कार्यकर्ताले त्यो मन पराएनन् क्या अनि जनताले यति हामीलाई हिमुलेसन गरे यी नेतृत्वको कारणले हामीलाई जवाफ दिनै गाह्रो हामी कहीँ उठौँ हामीलाई घटाउनेवाला छैन नेतृत्वलाई मात्रै दोष दिइरहँदा त उहाँहरूकै पछि पछि लाएर जाने त तपाईँहरू पनि त हो नि हो यसो हो हेर्नुहोस् नेतृत्वलाई मैले दोष दिएको छैन जनताले दिएको मेरो नेतृत्वलाई मैले दोष दिन्न तर गल्तीलाई त महसुस गरेकै छन् मेरो नेतृत्वले मैले गल्ती गरेँ तिनवटा सरकारमा गएर माफ अब मैले गर्दिनँ भनेर तपाईँकै टिभीमा पनि भन्नु भइसक्यो होला होइन अहिले यता एमसिसीको कुरा आएको छ हामी पार्टीका कार्यकर्ताहरू जब एमसिसी चाहिन्न भन्छौँ हाम्रो नेतृत्व चाहियो भन्नुहुन्छ हो कि जनताले त्यो मन परेको छैन त्यो मन नपर्ने कुराहरू हाम्रो नयाँ नेतृत्व गर्दाखेरि नयाँ नेतृत्व बनाउँदाखेरि नयाँ कमिटी बनाउँदाखेरि यी सब माथम छन् हामीले जनताको सेवा गर्छौँ जनताको भोट लिन्छौँ हामीले हाम्रो एउटा शक्तिशाली पार्टी हामीले सरकारलाई दिन्छौँ या नेपाललाई दिन्छौँ राज्यलाई दिन्छौँ तर त्यति भनिरहँदा पनि नि जस्तो राजनीतिक दलभित्र नेता हुन चाहिँ अहिले अहिलेको हाम्रो सन्दर्भमा चाहिँ कार्यकर्ताकै तागत चाहिने हो नर्मली हेऱ्यो भने चुनावमा पाएको मतका आधारमा विश्लेषण गर्दा पनि अथवा चाहिँ अहिले भएको सङ्गठनात्मक संरचनामा पनि त्यो तागत छ हो र हाम्रो भाषणको तागत ल्याउनको लागि त हामी यो गर्दैछौँ तागत कम होला तागत थियो कम भएर गयो धुलो चाटीमा हामीले <laughs> तर अब हामीले त्यसैको लागि त यो गर्दैछौँ त्यस कारणले गर्दाखेरि केशवजी हाम्रो पार्टीले अब नयाँ नेतृत्वको हामीले नयाँ नेतृत्वलाई अगाडि बढाउन सक्यौँ नयाँ नेतृत्व प्राप्त गर्न सक्यौँ नयाँ नेतृत्वले यो पार्टीलाई चलाउन थाल्यो भनेपछि हामी एक दुई तिनभित्र पर्छौँ पर्छौँ ग्यारेन्टी तपाईँलाई नेतृत्वको विषयमा मात्रै छलफल भएको छ कि जस्तो तपाईँ पनि पूर्व उपाध्यक्ष हो अब तपाईँको दाबी चाहिँ कुन पदका लागि यसो हो हेर्नुहोस् मेरो कुनै दाबी अहिले मैले घोषणा गरेको छैन साथीहरूले के भन्छन् पार्टीलाई आवश्यक छ भने म कुनै दाबी गर्छु नत्र म गर्दिनँ हेर्नुहोस् पहिलो कुरा दोस्रो कुरा आज चाहिँ हाम्रो कमल थापाजीले आफ्नो अध्यक्षको दाबी गर्दै हुनुहुन्छ हाम्रो राजेन्द्रजीले अस्ति गरिसक्नु छ अब विभिन्न भी प्रकारले हाम्रो जान्छ टाइम समय छ पन्ध्र गतिसम्ममा हाम्रो सबै छलफल भएर निष्कर्षमा आइसक्छ तर मेन उद्देश्य हाम्रो जे भए तापनि यो राष्ट्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको खाँचो छ यो राष्ट्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले चलाउनु पर्छ तब यहाँ भएका व्यथिति भ्रष्टाचार अन्य अत्याचार सब हामीले जनताको सामुन्ने फाँडेर छोड्छौँ अनि तपाईँलाई देखाउँछौँ हामी राष्ट्रलाई समृद्ध र रा नेपालीलाई सुखी बनाउँछौँ महाधिवेशनको सङ्घारमा हुनुहुन्छ पार्टीको पार्टी कार्यालय स्थापना गर्दा होस् अथवा चुनावमा लागेको खर्च तपाईँले बेला बेलामा मेरो यति खर्च भएको छ यो चाहिँ मैले पाउनुपर्छ भनेर बेला बेलामा आवाज पनि उठाउनुहुन्थ्यो पाउनुभयो अहिले यसो छ यो सबै कुरा यो किताबमा लेखेको छु मा यो पार्टी चौसठीमा जम्मा चार सिटको पार्टी हो पछि सत्तरीमा आउँदाखेरि तपाईँको सैँतिस सिट भयो त्यसमा मेरो ठुलो योगदान छ भन्ने कुरा तपाईँहरूलाई अनुभव छ र कार्यकर्ताले महसुस गरेका छन् त्यसले गर्दाखेरि जे होला पार्टीलाई उठाउनको लागि मैले जति बलिदान दिएँ जति योग्य योगदान दिएँ त्यो म खुसी छु पार्टी पनि खुसी छ कार्यकर्ताहरू पनि खुसी छन् तर मलाई यत्तिकै यहीमै चित्त दुखाइ छ के हो भनेपछि जति गर्दाखेरि पनि यति राम्रो एजेन्डा हुँदाखेरि पनि हाम्रो पार्टी उठ्न सकेन खालि मलाई चिन्ता त्यो छ जनताको माया छ माया भइकन पनि हाम्रो माथिका नेताहरू अथवा नेतृ नेतृत्वहरू खालि झगडा गरिराख्ने एकले दुसलाई तानातान गर्ने त्यसले गर्दाखेरि जनताले विश्वास गर्न छोगे अब मैले पार्टीमा खर्च गरेको घर गर बनाएको शशिकला स्मृति भवन भनेर मैले मेरो श्रीमतीको नाममा पार्टीलाई त्यो स्थापना त्यहाँ गरेको जग्गा दिएको अहिले त्यो जग्गाको भाउ कति पर्छ थाहा छ तपाईँलाई जग्गा, जग्गा ए, आ, के अरे केशवजी अहिले बेच्ने हो भने त्यो जग्गाको छ करोड रुपियाँ पर्छ घर <laughs> बनाउँदाखेरि दुई करोड उन्साठी लाख खर्च गरेका छु त्यहाँको भित्रको डेकोरेसनको लागि तेइस लाख रुपियाँ जम्मा खर्च गरेका छु र दुई हजार सत्तरीको चुनाउमा एक करोड त्रिपन्न लाख मध्येमा असी लाख रुपियाँ अहिले पनि लिन बाँकी छ चा। त्यो चाहिँ एक सेकेन्ड त्यो चाहिँ हाम्रो अध्यक्षजीले दिने कुरा त परिजाओस् लिने सिभा अरू माग्दै हुन्न गर्ने के त्यसरी के भने एउटा कार्यकर्तालाई शोषण गर्नु अन्याय हो भनेर अन्या मैले सम्पूर्ण मेरा पार्टीका कार्यकर्ताहरूलाई कसैलाई शोषण गर्न दिन्न शोषणबाट मुक्त गराउँछु र कार्यकर्तामा पर्ने अन्याय अत्याचारबाट मुक्त गराउने मेरो मेन उद्देश्य अन्तिममा नि यो पार्टीमा सबै सबैजसो पार्टीमा सदस्य कम ज्यादा चाहिँ सेवकहरू बढी भयो जसका कारण पार्टीहरूले गति लिन सकेनन् भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि त्यस्तै देखिन्छ त्यसको अन्त्य चाहिँ कसरी यसो मैले सबभन्दा पहिले तपाईँको यो लोकप्रिय टिभी सगरमाथाको बाटो म मेरा कार्यकर्ता साथीहरू मेरा नेताहरू सबैलाई यही हात जोडेर अनुरोध गर्छु कि पार्टीलाई उठाउनलाई आफ्नो आत्मीयका साथ न्यायका साथ र कुनै सङ्कोच नमानिकन पार्टीलाई एकताका साथ अगाडि बढाउने र नयाँ नेतृत्वलाई अगाडि बढाउने नयाँ नेतृत्वको आधारमा कमिटी गठन गर्ने र यो पार्टीलाई माथि उठाउने पार्टी उठे माथि उठेपछि राष्ट्रमाथि उठाउने र हाम्रो जुन उद्देश्य छ तिनवटा संवैधानिक राष्ट्र संस्था सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र र रा स्थानीय स्वाय शासन यो नेपालमा लागु गरेर देशलाई अगाडि बढाउने मेन उद्देश्य छ र कार्यकर्ता साथीहरूलाई पनि मेरो यही अनुरोध छ हस् यहाँसम्म आएर हामीलाई समय, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र केशवजी तपाईँले यहाँ बोलाउनु भयो बो, मेरो यो पहिलोचोटि हो तपाईँका आउन पाउँदा र तपाईँको यो लोकप्रिय टिभीलाई म मुरीमुरी धन्यवादका साथसाथ मेरा साथीभाइ र नेपाली जनतालाई म अनुरोध गर्छु यो राष्ट्रवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् हामीले एकबाजी गरेर देखाउँछौँ यो देशलाई अघि बढाउँछौँ धन्यवाद उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दिल विकास राज भण्डारी हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार